Hello friends, welcome in my live class. Today I have brought a chapter that is Mathematics of Economics and Finance of grade 11. Mathematics of Economics and Finance. That is of grade 11. Okay. So अब हामी यो च्याप्टरमा स्पेशल्ली हामीले आफैले एउटा बिजनेसम्यान सोच्न पर्यो है यो च्याप्टर स्टडी गर्दाखेरि अनि त्यो बिजनेसम्यानले अब के गर्छ भन्ने कुराहरुमा विचार गरौँ है जस्तै मानव विनोद चौधरी हाम्रो कन्ट्रीको ठूलो बिजनेसम्यान विनोद चौधरीले चाहिँ कम्पनीहरु इस्टाब्लिश गर्दाखेरि के गर्नुहुन्छ उहाँले मार्केटमा सामान कसरी सेल गर्नुहुन्छ अनि मार्केटबाट आएको पैसा जुन छ त्यसलाई प्रॉफिट भयो कि लस भयो कसरी क्याल्कुलेट गर्नुहुन्छ यी कुराहरु अब हामीले आफैले त्यो ठाउँमा राखेर विचार गर्न पर्यो है सो मैथमेटिक्स अफ इकोनोमिक्स एन्ड फाइनान्समा हाम्रो चाहिँ क्लास 11 को टपिकमा हामी छौं यसमा हाम्रो पहिलो टपिक हुनेछ डिमान्ड फंक्सन ओके सो डिमान्ड फंक्सन भनेको तपाईहरुले के बुझ्नु भएको छ अहिलेसम्म स्पेशली अब इकोनोमिक्स र फाइनान्स पढेका स्टुडेन्ट्सहरु हुनुहुन्छ भने उहाँहरुलाई यो सबै कुराहरु लगभग क्लियर हुन्छ बट साइन्स तिरका स्टुडेन्ट्सहरु हुनुहुन्छ साइन्स तिरका स्टुडेन्ट्सहरुलाई यो इकोनोमिक्स र फाइनान्सको चाहिँ टर्मिनोलोजीहरु हुन्छ त्यसमा अलिकता नयाँपन फिल हुन सक्छ त्यस्तो नयाँपन फिल गर्न पर्दैन तपाईहरुले पढेको लिनियर इक्वेसनहरु क्वाड्रेटिक इक्वेसनहरु चाहिँ इकोनोमिक्स र फाइनान्समा चाहिँ मार्केटमा हामीले एप्लाई गरेर पढिरहेका हुन्छौं सो वी क्यान से दैट दिस पार्ट इज अ पार्ट अफ एप्लाइड मैथमेटिक्स ओके एउटा पार्ट नै हो अब डिमान्ड फंक्सन भनेको के हो त भनेको हामी यसमा बुझौं जस्तै हामीले यसमा जहिले पनि q भनेको क्वान्टिटी भनेर बुझौं है र p भनेको प्राइस ओके p भनेको प्राइस सो q इज इक्वल टु fp को फर्ममा यदि हामीले कुनै फंक्सन लिइरा छौं भने that type of function is called demand function where q is the quantity demanded q भनेको क्वान्टिटी डिमान्डेड हो अनि p भनेको प्राइस जस्तै अहिले रिसेन्टली हामीले मार्केटमा हेरियो भने जस्तै मानव कागती लेमन हैन लेमन हेर्न सक्नुहुन्छ लेमनको प्राइस अहिले के भएको छ भन्दा हैन एक्सपोनेन्शियली हाई भएको छ पहिला 100 रुपैयाँ किलो पाउने लेमन अहिले चाहिँ 400 500 रुपैयाँ पर केजी भएको छ भनेपछि प्राइस बढ्न साथ त्यसको चाहिँ क्वान्टिटी डिमान्ड के भएको छ भन्दा डिक्रिज भएको छ है सो लेमनको प्राइस बढ्यो लेमनको प्राइस बढ्दाखेरि यस क्वान्टिटी डिमान्डेड के भयो त डिक्रिज भयो भनेपछि यो क्वान्टिटी डिमान्डेड र प्राइस को बीचमा जुन रिलेशनशिप हुन्छ that type of function is called demand function so if you are interested you may write down the function demand function को बारेमा the function defined by q is equal to fp is known as demand function is known as demand function is known as demand function यसमा हामीले डिफाइन गरौं हियर q भनेको के हो र p भनेको के हो मैले अघि नै बताएको छु q भनेको क्वान्टिटी डिमान्डेड सो q is the quantity demanded ओके अनि p भनेको फेरि के हो त भन्दा p भनेको प्राइस अफ द अब्जेक्ट है p is the price of the object एउटा हामीले एक्जाम्पल लिएर हेर्न सकिन्छ जस्तै मान्नु तपाईको q is equal to 120 minus 6q भन्दा मैले एउटा एक्जाम्पल लिए डिमान्ड फंक्सनको है डिमान्ड फंक्सन हामीले जेनरली कस्तो फर्ममा लिने गर्छौं त भन्दाखेरिमा q is equal to a minus bp हैन a minus bp यसरी लिए पनि भयो अथवा p is equal to a minus bq है p is equal to यता लेखौं p is equal to a minus bq यस्तो फर्ममा पनि हामीले लेख्न सक्छौं डिमान्ड फंक्सनलाई ओके सो हाम्रो q is equal to 120 minus 6q को फर्म सरी q is equal to 120 minus 6 यहाँनेर मैले p लियौं ओके सो इट विल बी p 120 minus 6p so q equals to 120 minus 6p it is a demand function है डिमान्ड फंक्सन अब साइन्सका स्टुडेन्ट्सहरुले जस्तै y is equal to mx plus c को फर्ममा इक्वेसन पढ्नु भएको छ हैन स्लोप इन्टरसेप्ट फर्म भनेर सब यस्तो खालको पढ्नु भएको छ भने यसमा यो m भनेको स्लोप हो यसलाई पनि हामीले चाहिँ q लाई एउटा फंक्सन हैन जस्तै y मान्दियौ
र p लाई हामीले x मान्दियौं भने यो पनि mx plus c कै फर्ममा छ जसमा यसको स्लोप के छ भन्दा नेगेटिभ छ m इज -6 सो स्लोप नेगेटिभ भयो भने obviously यो जुन फंक्सन छ यसको ग्राफ कस्तो हुन्छ त xy प्लेनमा भन्दा यस्तो डिक्रिजिङ फेजमा हुन्छ हैन स्लोप डिक्रिजिङ छ दैट्स व्हाई सो यसले हामीलाई के देखायो त हामीले चाहिँ के गर्न सक्यो भन्दा x लाई प्राइस मान्दियौं अनि y लाई हामीले क्वान्टिटी डिमान्डेड मान्दियौं भने प्राइस बढ्दै जाँदाखेरि प्राइस बढ्दै गयो नि त यता हेर्नुस् त प्राइस यसरी बढ्दै गयो प्राइस बढ्दै गयो भने क्वान्टिटी डिमान्ड चाहिँ के भयो डिक्रिज हुँदै गएको छ हैन मूल्य बढ्दै गयो क्वान्टिटी डिमान्ड घट्दै गयो मैले अघि एउटा लेमनको एक्जाम्पल लिए लेमनको एक्जाम्पलमा तपाईले पनि घरमा चाहिँ कागती सस्तो हुँदाखेरि चाहिँ 1 किलो कागती किनेर ल्याउनु हुन्थ्यो हैन तर अब चाहिँ कागती चाहिँ 500 रुपैयाँ किलो भयो भने obviously 1 किलो ल्याउन अलि गाह्रो हुन्छ अब त्यो 1 किलो कागती केमा ड्रप हुन्छ 1 पाउमा अथवा 100 ग्राम 200 ग्राममा हामी रिड्युस गर्छौं हैन सो डिमान्ड फंक्सनको कर्व जहिले पनि के हुन्छ डिक्रिजिङ हुन्छ ओके सो आई होप यु आर गेटिङ द पोइन्ट मैले इरेज गरे now let's go to our next type of function that is supply function supply function so supply function पनि के हो त भन्दाखेरिमा सेम तपाईको चाहिँ q is equal to fp हैन q is equal to function of p नै हो हैन क्वान्टिटी र प्राइस कै बीचमा चाहिँ रिलेशनशिप हो तर यसमा के बुझ्नु पर्यो भन्दा q भनेको क्वान्टिटी सप्लाइड हुन्छ अनि p भनेको प्राइस हुन्छ है q भनेको क्वान्टिटी सप्लाइड र p भनेको प्राइस ओके सो यसको पनि हामीले डेफिनेसन लेखौं सप्लाई फंक्सनमा the function defined by we are defining in the same pattern the function defined by q is equal to fp q is equal to fp where q is the quantity supplied q is the quantity supplied q is the quantity supplied and p is the price okay so is known as supply function ल यो चाहिँ सप्लाई फंक्सनको बारेमा है अब यसको हामी एउटा एक्जाम्पल लियौं जस्तैमा एउटा एक्जाम्पल लिन सकिन्छ q is equal to 32 plus 2p मैले लिए है त ओके सो यसमा हामीले के गरियो प्लस लियो अब यसको कर्व हामीले बनाइयो भने कस्तो कर्व आउँछ होला त xy प्लेनमा हेर्न सक्नुहुन्छ जस्तै हामीले x लाई हामीले प्राइस मान्दियौं अनि y लाई हामीले चाहिँ क्वान्टिटी सप्लाइड मान्दियौं भनेपछि यसको हामीले कर्व ड्रा गरियो भने we can get a curve of this type because price बढ्दै जाँदा क्वान्टिटी सप्लाइड पनि बढ्दै जान्छ अब भन्नुहुन्छ कसरी हैन जस्तै मान एउटा फ्याक्ट्री छ है अब एउटा फ्याक्ट्री छ त्यो फ्याक्ट्रीमा टन्नै माल उत्पादन गरेर राखिएको छ है गोदाममा टन्नै माल उत्पादन गरेर राखिएको छ अब जति जति मूल्य बढ्दै जान्छ कम्पनीको ओनरले सप्लाई गर्ने त कम्पनीको ओनरले हो नि हैन तपाईहरुलाई सामान सप्लाई गर्दा कम्पनीको ओनरले हो सप्लाई गर्ने अनि जति प्राइस बढ्छ सो ओनरले त्यति धेरै सप्लाई गर्न खोज्छ हैन जति प्राइस बढ्छ कम्पनीको ओनरले त्यति नै सप्लाई गर्न खोज्छ किन होला किन बढी भन्दा बढी सप्लाई गर्न खोज्छ बिकज जति प्राइस बढ्यो त्यति नै उसको प्रॉफिट बढ्छ नि त प्रॉफिट बढ्दै जान्छ प्रॉफिट बढ्यो भने उले बढी भन्दा बढी सप्लाई गर्न खोज्छ सो प्राइस बढ्यो भने क्वान्टिटी सप्लाइड पनि बढ्छ दैट्स व्हाई यसको चाहिँ हाम्रो स्लोप पनि कति छ यसलाई हामीले चाहिँ y इक्वल टु mx plus c सँग कम्पेयर गरियो भने यसको m चाहिँ 2 आउँछ हैन mx plus c भयो सो m चाहिँ यो 2 हुन्छ 2 भयो भने यसको चाहिँ पोजिटिभ आयो स्लोप पोजिटिभ आयो भने कर्व चाहिँ के हुन्छ भन्दा कर्व इन्क्रिजिङ हुन्छ ओके सो इट इज अबाउट सप्लाई फंक्सन ल अब यसपछि हामी चाहिँ जाउँ नेक्स्ट टपिक कस्ट भन्ने छ है कस्ट भनेर लेख्नुस् क्लास 11 को फुल सिलेबसमा हामी यो टपिकलाई डिस्कस गर्दै छौं ओके सो कस्ट भनेको के हो त कस्ट भनेको अब के होला जस्तै मानौ अब तपाई एउटा उद्योगपति हुनुहुन्छ तपाईले डिफरेन्ट फुड्सहरु उत्पादन गर्नुहुन्छ है अब उत्पादन गरिराख्दाखेरि तपाईको मनमा एउटा नयाँ खालको कुनै नयाँ चीज उत्पादन गरौँ भन्ने सोच आयो
है जस्तै मानौ तपाईको कम्पनीले चाउचाउ कुरकुरे उत्पादन गर्थ्यो है अब तपाईको मनमा एउटा चीजबल उत्पादन गर्न मन लाग्यो नयाँ खालको नयाँ टेस्टमा पिरो चीजबल मानौ है पिरो खालको चीजबल उत्पादन गर्न मन लाग्यो भनेपछि अब तपाईले त्यहाँ के गर्नु पर्यो त भन्दाखेरिमा सबभन्दा पहिला त ठाउँ रोजेर जग्गा किन्न पर्यो हैन एउटा जग्गा किन्नुहुन्छ अब त्यो जग्गामा तपाईले भवन बनाउन पर्यो फ्याक्ट्री त बनाउन पर्यो नि जग्गा मात्रै किनेर त भएन है एउटा भवन बनाउनुहुन्छ अनि भवन बनाइसकेपछि अब त्यसभित्र मेसिन सेटअप गर्नुहुन्छ हैन मेसिन पनि चाहियो है सो अब यहाँसम्म तपाईँ के गर्नुभयो त भन्दा जग्गा किन्नुभयो घर बनाउनु भयो मेसिनहरू सेटअप गर्नुभयो यति गर्दा गर्दै मानौ तपाईको 2 करोड रुपैयाँ खर्च भयो है तपाईको 2 करोड रुपैयाँ खर्च भइसक्यो हेर्नुस् त ओके सो 2 करोड तपाईको यहाँ मान यति पैसा तपाईको खर्च भइसक्यो है मैले कति लेखेँ हेर्नुस् त वन्स टेन्स 100,000 10,000 लाख 10 लाख करोड ल 2 लाई यहाँ लेखौँ यसलाई मैले मेड दिएँ ओके सो 2 करोड तपाईको इन्भेस्ट भइसक्यो है सो 2 करोड इन्भेस्ट गरिसक्नुभयो केमा त जग्गामा भवनमा र मेसिनमा सो त्यसपछि त्यो जुन 2 करोड खर्च गर्नुभयो त्यसलाई भन्छ फिक्स्ड कस्ट दैट इज कॉल्ड फिक्स्ड कस्ट एफसी है दैट इज कॉल्ड फिक्स्ड कस्ट एफसी फिक्स्ड कस्ट यति तपाईको लगानी लागिसक्यो अब यसपछि तपाईले के गर्नुहुन्छ त भन्दा अब उत्पादन गर्न पर्यो उत्पादन गर्नको लागि तपाईले के गर्नुहुन्छ कच्चा पदार्थ मगाउनुहुन्छ र मेटेरियल भन्छ है कच्चा पदार्थ मानौ तपाईले चाहिँ 1 लाख प्याकेट उत्पादन गर्न छ है तपाईले चाहिँ 1 लाख प्याकेट उत्पादन गर्न पर्ने छ ओके अथवा ल ठिकै छ यसलाई 1 लेखौँ तपाईले 1 लाख प्याकेट उत्पादन गर्न पर्ने छ अब 1 लाख प्याकेटको लागि तपाईले सर्टेन र मेटेरियल मगाउनु पर्छ 2 लाख प्याकेट उत्पादन गर्न पर्यो भने अझै धेरै मगाउनु पर्छ 3 लाख प्याकेट उत्पादन गर्न पर्यो भने अझै धेरै र मेटेरियल मगाउनु पर्छ हैन भनेपछि त्यहाँ के हो भन्दाखेरि तपाईको कस्ट चाहिँ भेरिएबल भयो कि 1 लाखको लागि थोरै र मेटेरियल 2 लाखको लागि धेरै र मेटेरियल 3 लाखलाई अझै धेरै र मेटेरियल भनेपछि त्यहाँबाट जुन हाम्रो कस्ट उत्पादनमा लाग्यो त्यसलाई भन्छ भेरिएबल कस्ट बीसी बीसी भनेपछि एउटा आयो फिक्स कस्ट अर्को आयो भेरिएबल कस्ट चाहिँ क्वान्टिटी प्रोड्युस्डमा डिपेन्ड हुन्छ फिक्स कस्ट चाहिँ क्वान्टिटी प्रोड्युस्डमा डिपेन्ड हुँदैन फिक्स कस्ट जे थियो त्यो लागिसक्यो त्यो हाम्रो इन्भेस्टमेन्ट भइसक्यो भनेपछि तपाईको टोटल कस्ट भनेको के हुँदो रहेछ त टोटल कस्टलाई टीसीले जनाइदिन टोटल कस्ट भनेको फिक्स कस्ट त हुने नै भयो प्लस भेरिएबल कस्ट हुन्छ है फिक्स कस्ट प्लस भेरिएबल कस्ट त्यसले हामीलाई के दिन्छ त्यसले हामीलाई टोटल कस्ट दिइराको हुन्छ ओके सो अब हामीले यहाँ कस्टको डेफिनेसन लेख्न पर्ने लेख्न सक्नुहुन्छ कस्ट भनेको मनी हो के को लागि त भन्दा सामान उत्पादन गर्नको लागि चाहिने टोटल मनी है उत्पादन गरेर मार्केटसम्म पनि त पुर्याउन पर्यो नि मार्केटसम्म पनि पुर्याउन पर्यो मानौ यो हाम्रो मार्केट हो है सो मार्केटसम्म पुर्याउँदासम्म जुन हाम्रो कस्ट लाग्छ that will be total cost लेख्नुस् कस्टको डेफिनेसन द अमाउन्ट अफ मनी कस्ट भनेको के हो त भन्दा द अमाउन्ट अफ मनी needed the amount of money needed for the manufacturing company for the manufacturing company to purchase the inputs in order to produce goods and then to sell in the market is known as the cost
is known as the cost. Cost पनि कति टाइपको हुँदो रहेछ? एउटा फिक्स्ड कस्ट, एउटा भेरिएबल कस्ट. Okay, so let's define these both types of cost. लेख्नुस्. There are two types of cost. There are two types of cost. First one, fixed cost, and the second one is variable cost. Second one is variable cost. है. So यसमा हामीले फिक्स्ड कस्टलाई डिफाइन गरौँ पहिला. फिक्स्ड कस्ट भनेको के हो त? लेख्नुस्. The cost of manufacturing company not depending upon, मैले अघि नै भनेको थिएँ प्रोडक्सनमा डिपेन्ड छैन है. So not depending upon the number of goods, not depending upon the number of goods produced, is known as fixed cost. ल यसमा हाम्रो सर्ट फर्म एफसी पनि भन्न पाइयो. जस्तै हामीले एक्जाम्पलमा भन्न सकिन्छ, मानव ल्यान्डमा लागेको कस्ट हैन, मेसिन्समा जुन हामीले कस्ट लगाउँछौँ, बिल्डिङ्स हैन, बिल्डिङ्समा जुन हाम्रो जुन इन्भेस्टमेन्ट लाग्यो, यिनीहरू चाहिँ हाम्रो प्रोडक्सनमा नम्बर अफ प्रोडक्सन अफ गुड्समा डिपेन्ड हुँदैन. ओके, सो दे आर द फिक्स्ड कस्ट. ओके, अब यसपछि हामी जाउँ नेक्स्टमा भेरिएबल कस्टमा है. The second मा जाउँ, variable cost, or simply we can say VC. Variable cost VC है. So यो के हुन्छ त भन्दा नम्बर अफ गुड्स जति प्रोड्युस हुन्छ त्यसमा डिपेन्ड हुन्छ. मैले अघि नै भनेको थिएँ, मानव 1 लाख प्याकेट उत्पादन गर्न पर्यो भने अलिकता कस्ट लाग्छ, 2 लाखमा अलि बढी लाग्छ, 3 लाखमा अझै बढी कस्ट लाग्छ, 50,000 मा अलि कम लाग्छ, 20,000 प्याकेट उत्पादन गर्दा अझै कम लाग्यो हैन. सो लेख्नुस् यसमा the cost depending, ल मेरो ह्यान्डराइटिङ त्यति राम्रो चाहिँ छैन है, तपाईहरुलाई अक्षर राम्रो लाग्छ भने कमेन्ट गरेर भन्न सक्नुहुन्छ. र अहिलेसम्म कसैले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नु होला. The cost depending upon the number of goods produced, the cost depending upon the number of goods produced is known as variable cost or VC है. मैले सर्टकटमै लेख्दिएँ. ल अब यसपछि हाम्रो अघि नै मैले भने अनुसारको टोटल कस्टको बारेमा पनि लेखौँ. र टोटल कस्ट भनेको के थियो गरे? फिक्स्ड कस्ट र भेरिएबल कस्टको समलाई भनिन्छ टोटल कस्ट है. सो लेख्नुस्, इङ्कको कलर चेन्ज गरौँ बेला बेलामा, त्यो पनि गर्नुपर्छ, फ्रेस भइन्छ है. सो द सम अफ fixed cost and variable cost is known as total cost है. यसलाई TC पनि भन्छ सर्टकटमा, टोटल कस्टलाई TC भन्न सकिन्छ. therefore TC is equal to fixed cost plus variable cost. TC is equal to fixed cost plus variable cost. भनेपछि यो टोटल कस्ट पनि त हाम्रो नम्बर अफ क्वान्टिटी प्रोड्युस्डमा डिपेन्ड हुन्छ नि त है. सो वी क्यान सी यो टीसी पनि के हो त भन्दा यो क्यू कै फंक्सन हो. सो वी क्यान से टीसी इज द फंक्सन अफ क्यू, क्वान्टिटी अफ गुड्स प्रोड्युस्ड. क्यू भनेको क्वान्टिटी अफ गुड्स प्रोड्युस्ड. सो वी क्यान से टीसी इज द क्वान्टिटी अफ, इट इज अ फंक्सन अफ क्यू भनेको क्वान्टिटी अफ गुड्स प्रोड्युस्ड. ल अब मार्केटसम्म त सामान पुग्यो. अब मार्केटमा सामान बिकेपछि पैसा आउँछ, पैसा आएर फ्याक्ट्रीमा जान्छ,
त्यो बिकेर आएको पैसालाई भनिन्छ टोटल रेभिन्यू है। सो नेक्स्ट टपिक लेख्नुस् टोटल रेभिन्यूमा टोटल रेभिन्यू यसलाई टीआर पनि भन्छ। मार्केटबाट बिकेर आएको जुन पैसा हुन्छ माल बिकेर आउँछ नि त्यसको पैसा दैट मनी दैट देवा जे भने पनि भयो दैट इज कॉल्ड टोटल रेभिन्यू। ओके सो यसको डेफिनेसन लेख्नुस् सबैले द टोटल अमाउन्ट अफ डेवा डेवा भनेको मनी द टोटल अमाउन्ट अफ मनी obtained by selling all the outputs produced by the total amount of money obtained by selling all the output produced by the company of a manufacturing company is known as TR. Right? Is known as TR. TR भनेको total revenue. Okay. अनि total revenue कति हुने भयो त भन्दाखेरिमा जस्तै मानु क्वान्टिटी Q प्रोड्युस भएको थियो र यसलाई P का दरले बेचियो है P को दरले बेच्यो भने यो P भनेको प्राइस पर युनिट हो भने टोटल रेभिन्यू विल बी इक्वल टु Q into P अथवा P into Q भने पनि हुन्छ। अब यो टोटल रेभिन्यू पनि त क्वान्टिटीमा डिपेन्ड भयो नि त हैन क्वान्टिटी प्रोड्युस अथवा क्वान्टिटी सोल्ड। सो वी क्यान से टोटल रेभिन्यू इज अल्सो द फंक्शन अफ Q। Q भनेको क्वान्टिटी सोल्ड अथवा क्वान्टिटी प्रोड्युस्ड एनीथिङ वी क्यान से यो पनि Q कै फंक्शन हो। ल माल त बिक्यो अब माल बिकेपछि के भयो मान्छेलाई दुईटा चीज हुन्छ कि त नाफा हुन्छ कि त घाटा हुन्छ है। अब के भयो भने नाफा हुन्छ के भयो भने घाटा हुन्छ। अघिसम्म हामीले एउटा टीसी भनेर पढिएको थियो टीसी भनेको टोटल कस्ट। अब टीआर पढियो टीआर भनेको टोटल रेभिन्यू